समयका लागि धन्यवाद विषय त भ्रष्टाचार नै हो सामान्य सभामुख महोदय महसुल नै हो बिजुली नै हो समितिमा व्यापक छलफल गरिएको छ तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन म एउटा सरकारलाई एउटा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो कहाँ कहाँ दिने हो मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा मिटर नभएका भन्सार हेरौँ त मिटर नभएको मालपत्कारले हेरौँ त के छ हालत अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्मान्य सभामुख महोदय बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस् प्रतिपक्ष कमजोर छैन प्रतिपक्ष कमजोरी छैन प्रतिपक्षको आवाज कमजोर छैन भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो स्मरण स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय मैले यो बिचमा यो बिचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर नौवटा संरचनाले यो विषय हेरेको रहेछ सबैजना ग्रे लाइनमा बसिया छन् अनि ग्रे लाइनमा बसे पछाडि बाइस अर्बको भएका उता सोह्र अर्ब हुँदै छ अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन आकस्मिक विषय बन्छ करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सम्मान्य सभामुख महोदय धन्यवाद